हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु शेयर बजार सम्बन्धी कुरा गरौँ। आज साताको अन्तिम कारोबारको दिन 30.92 अङ्कले घटेर नेप्से परिसूचक 2067.01 मा गएर बसेको छ। 19 वटा कम्पनी बढेको छ र 226 वटा कम्पनी घटेको छ र एउटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नुपर्दाखेरि 4 अर्ब 18 करोड 6 लाख बराबरको कारोबार भएको छ र मार्केट आज अलिकति ठुलै गिरावट आएको छ भनेर हामी बुझ्न सकिन्छ। र मार्केटमा हामी हेर्दाखेरि मार्केटलाई अलि घटेको जस्तो हामी देख्न सकिन्छ र मार्केट सुरुवाती चरणदेखि चाहिँ यसरी चाहिँ बिस्तारै घटेको छ हामीले देख्न सकिन्छ। यो ट्रेन्डमा चाहिँ यस्तै गरी मार्केट घटेको थियो र थोरै अन्तिमको आवरमा यो मार्केट चाहिँ बसेको थियो। यसरी हामीले हेर्दाखेरि मार्केट सुरुवाती चरणमा चाहिँ अलिकति ज्यादै घटेको थियो, यसरी बिस्तारै यसरी चाहिँ घटेको थियो र मार्केट राम्रैसँग घटेको छ भनेर पनि बुझ्नुपर्छ। र अन्तिम केही प्रहरमा चाहिँ सम्हालिन खोज्दै पनि मार्केट ठुलै गिरावट आएको छ। 30 अङ्कको गिरावट भनेको अलिकति ज्यादा नै हो भनेर म चाहिँ भन्न चाहन्छु। लास्ट आवरमा मार्केट सम्हालिन सकेन र केही अन्तिममा केही अङ्क चाहिँ बढे जस्तो भए तापनि मार्केट अलिकति स्ट्रङ बियरिस मा आएको छ। यसरी मार्केट घट्दाखेरि मार्केटमा अलिकति बेच्नेहरू सेलरहरूकै हाबी भएको भनेर चाहिँ हामी देख्न सकिन्छ। यसरी टप गेनरको रूपमा आज समाज अनि रावा डोल्टी यी कम्पनीहरू आएको छ भने टप लुजरमा समलिङ्गी पावर कम्पनी लिमिटेड, त्यस्तै मिडसोलु र आज चाहिँ धेरै कारोबार हुनेमा चाहिँ यचारियल चाहिँ परेको छ र विभिन्न कम्पनीहरू धेरै नै घटेको छ। अलिकति मार्केटले मान्छेहरूलाई चाहिँ अलिकति के सिकाइराखेको छ भन्दाखेरि लगानी गर्न चाहिँ आत्तिनु हुँदैन, यो बेला चाहिँ अझै पनि हुनसक्छ, केही वेट गर्नुहोस्, धैर्यता गर्नुहोस् र अलिकति प्रफिट हुँदाखेरि बुक पनि गर्नुपर्छ भन्ने जस्तो सन्देश चाहिँ यसबाट चाहिँ मिल्न सक्छ। मार्केट हामीले सोच्दाखेरि किन घट्यो त यति धेरै, मार्केट यति धेरै घट्नुको कारण के होला भन्ने कुरा पनि हुनसक्छ। मान्छेले अब मौद्रिक नीतिलाई पनि कुरेको पनि हुनसक्छ। यसरी मार्केट यो लेभलबाट यसरी माथि जान नसक्दाखेरि मैले तपाईहरुलाई पहिल्यै एउटा भिडियोमा भनेको थिएँ, मार्केटले यसरी मुभ लिन सक्छ, यसरी माथि जान सक्छ, तर थोरै करेक्सन आएर यसरी माथि जान सक्छ भनेर मैले एउटा भिडियोमा भनेको थिएँ। र अहिले मार्केटले यसरी हामी नेगेटिभ तरिकाले सोच्यो भने पनि थोरै यसरी माथि गएर यसरी मार्केट 2000 को लाइनमा आउन सक्छ भनेर मैले तपाईहरुलाई त्यतिखेरै नकारात्मक कुरा गर्दाखेरि मार्केट सधैँ बढिरहन्छ भन्न त सकिँदैन, तर मार्केट घट्यो र बाइ चान्स घट्ने कुरा गर्दाखेरि मार्केट थोरै बढेर पनि यसरी 2000 कै लाइनमा आइदिन सक्छ। यो 2000 को लाइनमा आउँदाखेरि अब केही स्टकहरू अब तपाईहरुसँग भएको स्टकहरूमा पनि नाफा थियो भने चाहिँ तपाईहरुले बेच्नु भएको भए हुन्थ्यो। र एक लेभलमा अहिले लगानीकर्ताले के बुझिसके भन्दाखेरि 2000 को आसपास आउने बित्तिकै मार्केटमा केही स्टकहरू किन्नुपर्छ र 2230 को लेभलमा जाँदाखेरि हामीले त्यतिखेर बेच्नुपर्छ। यो क्रियाकलाप चाहिँ अब धेरै भइसक्यो र लगानीकर्ताहरूले पनि त्यही अनुरूप चाहिँ रियाक्ट गरिराखेको छ। र अब मौद्रिक नीति आउने कुरा पनि चर्चा, मौद्रिक नीतिको समीक्षा पनि अब यही महिनाको अन्तिम अथवा अर्को महिनाको सुरुमा चाहिँ आउन सक्छ, जसले गर्दाखेरि मार्केटमा केही ठुला खेलाडीहरूले पनि बेचिदिएको हुनसक्छ र उनीहरूले यसमा केही चेन्ज भएछ कि भनेर चाहिँ त्यस्तो आधारमा चाहिँ बेचिदिएको पनि हुनसक्छ, अथवा उनीहरू इन्ट्री हुनको लागि चाहिँ हामी केही घटाऊँ न त, मार्केट घटाएपछि इन्ट्री हुन पनि सकिन्छ कि भनेर यसरी घटाएको पनि हुनसक्छ। तर वास्तवमा भन्ने हो नि मार्केटमा अहिले एउटा साइडवेजको ट्रेन्डमा छ। यो साइडवेजको ट्रेन्डमा चाहिँ मान्छेहरूलाई चाहिँ के हाबी भएको छ भन्दाखेरि अलिकति नाफा भयो भने बेचिदिइहाल्नुपर्छ, नत्र भने हामी चाहिँ पहिला जस्तै झुक्किन्छ। पहिला पनि हामी हेरेको हेरै भइयो, अहिले अरूलाई चाहिँ हामी हेरेको हेरै बनाइदिउँ न त, आफूसँग जति 5-10 कति नाफा हुन्छ त्यो चाहिँ बुक गरौँ भनेको कारणले चाहिँ मार्केट चाहिँ ज्यादा घटेको जस्तो मेरो विचारमा लाग्छ। र मार्केटले अब यसरी आज बियरिस
क्यान्डलै बनाएर यसरी बियरिस माराबुजु चाहिँ भनौँ सानो विक्स भए तापनि माराबुजु चाहिँ टाइपले बनाएको छ। यसले मार्केटलाई चाहिँ अलिकति 2030कै लेभलमा चाहिँ मार्केट आउन सक्छ। यो लेभलसम्म मार्केट यसरी घटेर आउन सक्छ र त्यस पश्चात चाहिँ फेरि राम्रो मौद्रिक नीतिको समीक्षा राम्रो भयो, मार्केटमा अलिकति चलायमान भयो भने यहाँबाट मार्केट माथि जान सक्छ भनेर हामी बुझ्नुपर्छ। र मार्केटमा अहिले अलिकति ट्रेडरहरू पनि लगानीकर्ताहरू पनि बाठा भइसकेका हुँदाखेरि तल्लो लेभलमा 2000 आयो कि किन्ने, माथि 2200 पुग्यो कि बेच्ने, यो ट्रेडरहरू चाहिँ यस्तो क्रियाकलापहरू चाहिँ धेरै हाबी भएको कारणले पनि मार्केट बढ्न नसकेको जस्तो लाग्छ। र भोल्युमको कुरा गर्दाखेरि ठिकै छ। अब मार्केट 1-2 दिन घट्न सक्छ, यसरी यो लेभलमा आउन सक्छ। अब मार्केटलाई केही इन्डिकेटरहरू लगाएर हेरौँ मार्केटको अवस्था कस्तो छ त, इन्डिकेटरले के भनिराखेको छ त्यो कुरामा पनि थोरै जानकारी लिगौँ। हामीले पहिलादेखि नै हेरिरहेको एमएसिडी हेरौँ। एमएसिडीले सेल सिग्नलै दिइराखेको थियो लामो समयदेखि। यसले के गरिराखेको छ भन्दाखेरि सेल सिग्नल थियो। यहाँ दुईटा क्यान्डलहरू फिक्का बनाए तापनि हिजो र आजको क्यान्डल चाहिँ एकदमै बियरिस टाइपको यहाँ नेगेटिभ साइडमा हिस्टोग्राममा चाहिँ क्यान्डल बनेको हुँदाखेरि यसले स्टिल सेलिङ छ, सेलरहरू हाबी छ भन्ने कुरा जनाउँछ। त्यस्तै बुलिङ्गर ब्यान्ड हेर्दाखेरि बुलिङ्गर ब्यान्डमा पनि यो मिडल ब्यान्डलाई चाहिँ क्लियर कट तरिकाले चाहिँ ब्रेकडाउन दिएर तल्लो लेभलमा आएको छ। र अब आउने भनेको यो लोअर बुलिङ्गर ब्यान्ड हो। यो लोअर बुलिङ्गर ब्यान्ड भनेको 2030को लेभलसम्म मार्केट चाहिँ आउन सक्छ। यहाँबाट चाहिँ घटेर यसरी यो लोअर ब्यान्डलाई चाहिँ छुन चाहिँ सक्छ, यसरी मार्केटले छुन सक्छ। 2-3 दिनको मार्केट हेऱ्यो भने हामीलाई चाहिँ थाहा हुनसक्छ कि मार्केट 2030कै लेभलमा आउँछ भन्ने कुरा हामीले बुझ्न सकिन्छ। त्यस्तै हामी सुपर ट्रेन्डको कुरा गरिहालौँ। सुपर ट्रेन्डले आज सम्भवतः अझै पनि बाई सिग्नलै देखाएको छ। अब यहाँबाट घट्यो भने यसले पनि यो लेभलबाट थोरै 60को लेभलभन्दा मुनि आयो भने सुपर ट्रेन्डले पनि सायद यसमा सेलिङ सिग्नल देखाउन सक्छ। सुपर ट्रेन्ड अलिकति ल्यागिङ इन्डिकेटर हो, यसले अलिकति ढिला रियाक्ट गर्छ। र त्यस्तै हामी आरएसआईलाई हेरौँ। आरएसआईलाई हेरिहालौँ। आरएसआईले पनि अलिकति बियरिस जोनतर्फ लम्किसकेको छ। अलिकति डाउन साइडमै मार्केट जान्छ। करिब 40कै लेभलतिर हामी आउने अपेक्षा चाहिँ गर्न सकिन्छ। यो लेभलसम्म चाहिँ मार्केट आउन सक्छ भनेर हामी बुझ्न सकिन्छ। त्यस्तै इचिमोको क्लाउडबाट पनि हामी मार्केटलाई चेक गरिहालौँ। इचिमोको क्लाउडले के भन्छ त, इचिमोको क्लाउड लगाएर हेर्दाखेरि इचिमोको क्लाउडमा पनि मार्केट अलिकति ठुलै क्यान्डल बनेर तल आएको छ। र सम्भवतः अब 2-3 दिनको कारोबारमा यसरी चाहिँ घट्यो भने यो क्लाउडको बिचमा चाहिँ क्लाउडलाई चाहिँ छुन चाहिँ क्यान्डलहरू आउँछ। यसले अलिकति मार्केटलाई चाहिँ डाउन साइडमै लान सक्छ, यसरी जान सक्छ भनेर हामी अनुमान गर्न सकिन्छ। र त्यस्तै आज अलिकति मार्केटमा भोल्युम पनि ज्यादा भन्दा पनि ठिकै छ। र कारोबारको रकम चाहिँ अलिकति ठुलै हो भन्नुपर्छ। यसरी घट्दाखेरि 4 अर्बको कारोबार आउनु भनेको अलिकति ज्यादा हो भनेर हामी बुझ्न सकिन्छ। त्यस्तै समाज लघुवित्त छ। समाज लघुवित्तको पहिल्यैदेखि थोरैबाट कारोबार भएको थियो र यो चाहिँ अलिकति बढ्दै गएको छ। थोरै किताहरू भएर यसरी माथि गएको छ। रावा इनर्जी पनि बढिरहेको छ। यसमा अलिकति लगानीकर्ता नयाँ आइपिओ भएको कारणले गर्दाखेरि ट्रेडरहरू लगानीकर्ताहरू यसरी जाने र अलिकति माथि पुर्याएपछि अलिकति बाठा लगानीकर्ताहरू निस्कने हुँदाखेरि तपाईँहरू पनि अलिकति नाफा हुँदाखेरि तपाईँहरू पनि आफ्नो नाफालाई चाहिँ बुक गर्नुहोला। बुक गर्न चाहिँ नहिचकिचाउनु होला। एकचोटि नाफा खाएपछि फेरि किन्न पनि सकिन्छ। त्यो भएको कारणले गर्दाखेरि यसमा स्टिलै राम्रो छ। यो कम्पनीलाई होल्ड गर्नु होला। त्यस्तै सिमेन्ट कम्पनी अन्तर्गत सोनालाई हेरौँ। सोनाले पनि आज अझै घटेको छ र भोल्युम पनि एकदम मिडियम आएको छ। र कारोबार अब कति आउला भन्दाखेरि यो लेभलसम्म चाहिँ आउन सक्छ। यसरी मैले तपाईँहरूलाई पहिल्यैदेखि बारम्बार भनिसकेको छु। बुलिङ्गर ब्यान्डको मुनि छ भने 440को रेन्जमा आउन सक्छ। यो कम्पनी अझै घटेर 440को लेभलमा आउन सक्छ। त्यसपछि पनि अझै घट्ने सम्भावना मार्केट घटिराख्यो भने तल्लो लेभल यो लेभलसम्म चाहिँ आउन सक्छ। 390को लेभलसम्म आउन सक्छ भनेर मैले तपाईँहरूलाई पहिल्यै भनेको छु। र त्यस्तै घोराईको हेरौँ।
घोराई सिमेन्ट हेर्दाखेरि घोराई सिमेन्ट पनि लोअर ब्यान्डसँग चाहिँ टच हुन आएको छ। यसले पनि अझै स्टिल मार्केटमा चाहिँ सेलिङ प्रेसर छ भनेर चाहिँ बुझ्न सकिन्छ। अब मार्केटको ओपनिङतिर आइसक्यो भने यसमा पनि सबै कुराले चाहिँ यसलाई चाहिँ डाउन साइडमै देखाएको छ। हिस्टोग्राममा बनेको क्यान्डल पनि एकदमै ठुलो छ। यसले एकदमै सेलरहरू हाबी छन् भनेर यहाँ चाहिँ देखाएको छ। यी स्टकहरूमा जानको लागि चाहिँ हतारिनु पर्दैन, एउटा लेभलमा आउँदासम्म चाहिँ कुर्नु पर्ने हुन्छ। त्यस्तै शिवम सिमेन्टको कुरा गरौँ। शिवमको कुरा गर्नु पर्दाखेरि शिवम पनि 500बाट मुनि आउन मानिराखेको छैन। धेरै नै भइसक्यो, लगभग 2 4 6 7 8 9 10 दिन चाहिँ मार्केटले माथि चाहिँ रियाक्ट गरेको छ। यो घट्न मानिराखेको छैन र यो म्याग्डीले पनि हिस्टोग्रामले चाहिँ अलिकति सेलरहरू चाहिँ सकिन लागिसके भनेर चाहिँ देखाएको छ। तर अझै डाउन साइडमा थोरै आउन सक्छ। यो आइहाल्यो भने 490 यहाँ चाहिँ देखाउँछ। बुलिङ्गर ब्यान्डको लोअर ब्यान्डले 490 को लेभल देखाउँछ भने मैले तपाईँहरूलाई पहिल्यै भनेको छु यो 480 सम्म आउन सक्छ। यसलाई होल्ड गर्नु होला भनेर भनेको थिएँ। र सर्वाधिक कारोबार भएको कम्पनी एचआरएलमा पनि आज धेरै नै भोल्युम चाहिँ ठिकै आएको छ, तर क्यान्डल चाहिँ बियरिस क्यान्डल बनेको छ। यो चाहिँ बिस्तारै घट्न सक्छ। अब बिमा प्राधिकरणले पुँजी बढाउने भने तापनि यसको केसमा के हुन्छ भन्ने कुरामा दोधार हुनसक्छ। अहिले तत्कालै आइपिओ आएको हुँदाखेरि यसलाई पनि दिने कि यसलाई केही समयपछि दिने भन्ने कुरा पनि हुनसक्छ। त्यसमा चाहिँ न्युजहरू हेर्दै गर्नु होला। त्यस्तै एनआरआइसी पनि आज राम्रै तरिकाले घटेको छ। यसमा लोअर लेभलमा किन्ने लगानीकर्ताहरूले बेचेको हुनसक्छ। यो लेभलबाट मार्केटमा अलिकति किनेका लगानीकर्ताले होइन यसको राइट सेयर आए पनि जे आए तापनि प्रफिट चाहिँ खानुपर्छ। मार्केट घटेर तल्लो लेभलमा फेरि आउन सक्छ, तल फेरि आउन सक्छ। यो अवसरमा चाहिँ बेच्नुपर्छ भनेर आज अलिकति बियरिस क्यान्डल बनाएर भोल्युम पनि ठिकै आएको छ, राम्रै आएको छ भोल्युम। यसलाई नराम्रो भन्न सकिँदैन, यो पनि राम्रै छ। र त्यस्तै हाइड्रो पावर कम्पनीहरू धेरै छन्। त्यसमा युएमआरएचलाई हेरौँ, युनाइटेड मर्दी हाइड्रो पावर लिमिटेड छ। अब यसमा पनि यो घट्न मानिराखेको छैन। यो कम्तीमा पनि 375-76 को लाइनबाट तल चाहिँ नआउला, आइहाल्यो भने पनि यो बुलिङ्गर ब्यान्डसम्म आउन सक्छ। र यो कम्पनी पनि ठिकै भएको कारणले गर्दाखेरि घट्न चाहिँ मानिराखेको छैन। जसरी माथि गयो यो बेलामा चाहिँ के भएको थियो, यसको प्रमोटर लकिङ खुलेको थियो र यसरी एक लेभल घटेर फेरि माथि जाँदाखेरि अलिकति लगानीकर्ताले प्रफिट बुक गरेर फेरि यसैमा इन्ट्री भएको हो कि भनेर अनुमान चाहिँ गर्न सकिन्छ। त्यस्तै एमबिजेसीलाई हेरौँ। मध्य भोटेकोसी पनि अलिकति लोअर ब्यान्ड मिडल ब्यान्डबाट तल्लो लेभलमा आएको छ। यसले चाहिँ के जनाउँछ भन्दाखेरि यसमा सेलरहरू चाहिँ हाबी छन् र मार्केट चाहिँ के हुनसक्छ भन्दाखेरि यो तल्लो लेभल 300 को लेभलमा यो लेभलसम्म चाहिँ आउन सक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। यो लेभलसम्म मार्केट आउन सक्छ। तपाईहरु पनि धैर्य गर्नु होला। मार्केटमा आत्तिएर जानु चाहिँ पर्ने छैन र हामीले किन्दाखेरि के गर्नुपर्ने हुन्छ भन्दाखेरि ज्यादा बढिसकेका कम्पनीहरु छोड्नु नै पर्ने हुन्छ। यो कन्डिसनमा साइडवेजको मार्केटमा कमाउनु भनेको अलिकति दुःख चाहिँ हुन्छ। त्यो भएर यस्ता कम्पनीहरुलाई छोड्नु पर्ने हुन्छ। सीएचसीएल लाई हामी हेरौं। चिलिमे हाइड्रो पावर पनि यो पनि लोअर ब्यान्ड सम्मै आउन सक्ने हुन्छ। यो स्टिल यहाँ चाहिँ हिस्टोग्रामले के देखाएको छ, सेलरहरु चाहिँ अलिकति इनएक्टिभ भइसके, यसमा अलि सेलरहरु कम हुँदै गहन है भनेर चाहिँ यहाँ चाहिँ हिस्टोग्रामले चाहिँ इन्डिकेट गरेको छ र अहिले मार्केट तत्कालै डाउन साइडमै छ। र लास्ट कम्पनीको रूपमा आज म एनटीसी लाई हेर्दै छु। एनटीसी अलिकति अब यो एनटीसी को पनि भविष्य चाहिँ कस्तो हुन सक्छ भन्दाखेरि हाम्रो यो बुक बिल्डिङमा आउँदाखेरि यो चाहिँ प्रिमियममा आउँदाखेरि यी कम्पनीहरुले यसलाई पनि अलिकति घटाउन सक्ने सम्भावना चाहिँ म देख्छु। अहिले स्टिल यसमा सेलिङ प्रेसरै छ। यो कम्पनीमा पनि अब यस्तै प्रिमियममा आउँदाखेरि यी कम्पनीहरु पनि छायामा पर्न सक्छन्, अलिकति सस्तोमा पाउन सकिन्छ कि
भनेर चाहिँ तपाईँहरूले पनि हेर्नुहोला। यो कम्पनीलाई 800 को लेभलमा चाहिँ कुर्नुभयो भने मेरो विचारमा राम्रो हुन्छ जस्तो लाग्छ। अहिले हतार गरेर यसमा चाहिँ किनिहाल्नु चाहिँ पर्दैन जस्तो लाग्छ। र अझै दुईवटा कम्पनी हेर्न मन लाग्यो मलाई। यसमा एनआरएम हामी हेरौँ, नेपाल रिपब्लिक मिडिया। नेपाल रिपब्लिक मिडिया पनि आज घटेर मिडिल लोअर ब्यान्डमा आएको छ। यसले पनि के जनाइराखेको छ भन्दाखेरि यो डाउन ट्रेन्डमा छ। बिस्तारै अब नयाँ लगानीकर्ताले टुप्पोमा किने उनीहरूले सेयर फाल्न चाहिँ आनाकानी गरिराखेको हुँदाखेरि यो बिस्तारै बिस्तारै डाउन साइडमा चाहिँ आइराखेको छ। यदि तपाईँसँग पनि छ भने आफ्नो विचार गरेर यसमा कारोबार गर्नुहोला। र हाथवे छ, हाथवे पनि अब अलिकति घटेको छ, माथि जान सकेको छैन। यसमा पनि स्टिल सेलरहरू चाहिँ हाबी छन् भन्ने कुरा हामीले थाहा पाउन सकिन्छ। त्यस्तै चन्द्रगिरी अलिकति प्रमोटर सेयर लकिङहरू खुल्दा पनि यो चाहिँ माथि चाहिँ छ अलिकति। यसमा चाहिँ लकिङ पिरियड खुले तापनि प्रमोटरहरूले स्थानीयहरूले बेचेका छैनन् कि जस्तो लागेको छ। किन भन्दाखेरि मार्केटमा अलिकति माहौल बन्न सक्छ राखौँ भनेर उनीहरूले होल्ड गरे जस्तो लाग्छ। त्यो भएर यसमा पनि अहिले तत्कालै जानु चाहिँ उचित लाग्दैन मेरो विचारमा। तपाईँहरूले कारोबार गर्दाखेरि अलिकति सजग भएर विचार पुर्याएर मात्र कारोबार गर्नुहोला। सेयर बजार भनेको अति नै जोखिमको क्षेत्र हो। र मैले तपाईँहरूलाई पहिल्यै भनेको छु, कतिले यति कमाइस् उति गुमाइस् भनेर तपाईँहरूलाई कसैले सोध्दैन। अलिकति निर्दयी हुन्छ सेयर बजार। त्यो भएर सेयर बजार सम्बन्धी अलिकति ज्ञान बटुलेर मात्र कारोबार गर्नुहोला। र तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुहोला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। हामी नेप्से सम्बन्धी कुराहरू गर्नेछौँ, भिडियोहरू बनाउनेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।